spiritually awaken, destiny nirvana. Peace. I'm sending you a lot of positive energy to everyone. Just take that, take that, take that. Hello and namaste, beautiful soul. Today I'm here with my new video, and today is my birthday. Happy birthday to me. That's my birthday, na. First of all, moto mero bua ra mua lai ekdam muri muri dhanyabad dina chahanchu jasle malai es bhautik sansar ma janma dinu bhayo haina ra mera mitra haru ra sathi bhai didi bahini ra waharle jun malai aaja mero birthday ko din ma wishes gardinu bhayo ekdam beautiful wishes haru beautiful post haru garera malai aaja मेरो बर्थडेको स्पेसल गराइदिनु भयो उहाँलाई एकदम मुरी मुरी धन्यवाद. आज अब आज त्यस्तो स्पेसल टपिक त केही पनि ल्याएको छैन होइन. जस्ट अब आज मेरो बर्थडेको दिन, त्यस कारणले तपाईँहरूसँग केही कुरा गरौँ भनेर आएको छु. अब त्यही हो, बर्थडे इज जस्ट अ नम्बर के. हाम्रो जन्मदिन भन्छौँ हामी, सेलिब्रेसन गर्छौँ होइन. जन्मदिन भनेको हाम्रो जस्ट एउटा अङ्क हो कि नम्बर हो होइन, जुन हामीले सेलिब्रेसन गर्ने गर्छौँ हाम्रो हरेक जन्मदिन भनेर होइन. तर मेन थिङ भनेको, मेन कुरा भनेको, जुन जन्मदिन भन्दा पनि हामीले आजको दिनसम्म कसरी इभल्भ भयौँ, कसरी कस्तो ज्ञान लियौँ, कसरी आफूलाई परिवर्तन गऱ्यौँ, कसरी आफूलाई चिन्यौँ भन्ने त्यो कुरा चाहिँ ठुलो रहेछ जस्तो लाग्यो कि मलाई. द मेन थिङ इज हाउ यु इभल्भ, हाउ यु चेन्ज टिल नाउ, टिल इन दिस डेट के. अब त्यस कारणले तपाईँले आजसम्म आफ्नो मस्तिष्कको, आफ्नो हेल्थको, आफ्नो आत्माको कसरी टेक केयर गर्नु पऱ्यो, कसरी आफूलाई एउटा इभल्भ गरेर कसरी अगाडि बढ्नु भयो भन्ने त्यो मेन ठुलो कुरो हो कि. जस हामी बर्थडे भन्छौँ होइन, अब बर्थडेमा हामी विभिन्न किसिमको पार्टीदेखि लिएर होइन अब सब सेलिब्रेसन त्यस्तो छ नि. त्यो चाहिँ मलाई चाहिँ मन पर्दैन होइन. मलाई चाहिँ जस अब उहाँहरूको एकदम ब्युटिफुल पोजिटिभ विसेसहरू मलाई त्यो नै काफी छ के. म कुनै अब सेलिब्रेसन ठुलो हुन्छ नि, सेलिब्रेसन त्यतिखेर हुन्छ जब एउटा मैले जसरी भने, मैले जसरी आफूलाई अहिले परिवर्तन गरेँ, यस्तै व्यक्तिहरू, यस्तै साथीहरू, यस्तै मित्रहरूको एउटा माहौलमा बसेर जब त्यो कुराकानीसँग केही मिठा भातहरू, केही मिठो खानपिन गरेर त्यसलाई नै सेलिब्रेसन भनिन्छ क्या. म त्यसलाई चाहिँ सेलिब्रेसन मान्छु होइन. म तपाईँहरूलाई आजको एउटा आजै मेरो जुन यो बर्थडेको दिनको एउटा स्टोरी भनौँ कि के भनौँ त्यो सुनाउँछु होइन. आज मेरो साथीसँग मेरो बर्थडे होइन, साथीले फोन गर्यो होइन, एउटा साथीले अनि आज तिम्रो बर्थडे, ह्याप्पी बर्थडे विसेस गऱ्यो होइन. अनि म उसको चाहिँ नाम लिदिनँ होइन. अनि विशेष गऱ्यो अनि उसले चाहिँ अनि के हो, तिमी त यस्तो एउटा आध्यात्मिक बाटोमा लगाएको छौ होइन, के छ आज सेलिब्रेसन, केही दारूसारू यताउता हुन्छ कि नै भन्न लाग्यो उसले होइन. अनि पछि मैले अनि अब म तिमीलाई थाहा छ मैले अब सबै त्यो कुराहरू छोडिसकेँ होइन, अनि त्यो बाहेक पनि रमाइलो गर्न सकिन्छ नि त, अनि केही सानो पार्ट सानो सेलिब्रेसन गरौँ ल आऊ न त भन्दाखेरि उसले चाहिँ के भन्ने भनेपछि होइन अब होइन दारू बिना अनि मासु दारू बिना होइन अनि त्यो बिना त रमाइलो कहाँ हुन्छ र भन्न थाल्यो कि उसले. अब यस्तो छ हेर्नुहोस्, अब हामीले केलाई रमाइलो भनिरहेका छौँ कि, दारू रक्सी केटी त्यो बाहेक रमाइलो छैन रहेछ नि त होइन. त्यस कारणले त्यो होइन. हेर्नुहोस् मैले आजसम्म जुन मेरो अब यो मैले जुन मेरो जर्नी मैले जुन स्टार्ट गरेँ मेरो टिल न आजसम्म होइन, आजको डेट काउन्ट गर्दाखेरि मेरो सायद
2 year, 2.5 year भइसकेको छ यो मेरो जुन जर्नी मैले स्टार्ट गरेको. त्यसमा जुन अब कतिले बिचमा साथ छोड्नुभयो, कतिले अब मलाई गलत देखाउनु भयो होइन, कतिले बुझेर मेरो जुन यो जर्नीसँगै उहाँहरूले मलाई साथ दिनुभएको छ होइन, उहाँहरूलाई चाहिँ म एकदम मेरो जुन हार्डली उहाँलाई थ्याङ्कफुल भन्न चाहन्छु होइन. मेरो फ्यामिली होइन, मदर ब्रदर सबैले, मेरो फ्यामिली रिलेटिभ्सहरूले पनि बुझिदिनु भएको छ होइन, जुन मैले के दिन खोजिरहेको छु आउने जेनेरेसनहरूलाई, आउने जुन मेरो भाइ दिदीबहिनीहरूलाई, र जुन हामीमा भएको जुन त्यो गल्तीहरूलाई देखाउन खोज्दैछु होइन. हामीले कसरी आफूलाई एउटा परिवर्तन गरेर एउटा शान्तिको बाटो हामीले ल्याउन सक्छौँ भन्ने कुरो त्यो दिन खोज्दैछु. र कति नकारात्मक कुराहरू छन्, कति जुन हामीले जसलाई सत्य भनिरहेका छौँ त्यो सत्य नभएर जुन हामीलाई एउटा गुमराहटमा राखिएको छ भनेर त्यो जुन त्यो सत्यताहरू म दिन खोज्दैछु. त्यो बिस्तारै बुझ्दै हुनुहुन्छ उहाँहरूले होइन. र जो जो मेरो जुन यो स्पिरिचुअल जर्नी जुन मसँगै जो इभल्भसँगै इभल्भ भइरहनु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन. जो जो मेरो पाथलाई फलो गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदम आफ्नो एनर्जी टेक केयर गर्नुहोस् होइन, आफ्नो जुन कम्पनी कस्तो छ त्यसलाई टेक केयर गर्नुहोस्, आफ्नो खानपिन कस्तो छ टेक केयर गर्नुहोस्, आफ्नो हेर्ने कुराहरू टेक केयर गर्नुहोस् होइन. तपाईँ जर्नीमा तपाईँ एक्लो हुनुहुन्छ हेर्नुहोस्, पहिला सुरुमा तपाईँलाई बुझ्दैन कसैले पनि होइन यो जर्नी, तर अन्तिममा चाहिँ तर हामी नै सत्य हुन्छ हामी नै हाम्रै बाटो नै सत्य हुन्छ वास्तवमा होइन. इभन गौतम बुद्धलाई पनि उहाँलाई पनि पहिला सुरुमा उहाँलाई जुन थुकिएको थियो एउटा जुन पागल भनिएको थियो होइन, तर अन्तिममा अहिले सारा संसारले उहाँलाई जस मान्छ होइन. तर पनि कतिपय व्यक्तिहरूलाई थाहा छैन उहाँहरू गौतम बुद्धले दिन खोजेको वास्तविक शिक्षा, वास्तविक जुन उपदेशहरू होइन. त्यही हो सत्य एउटा नै हुन्छ, सत्य एक हुन्छ होइन. हेर्ने दृष्टिकोण चाहिँ हाम्रो फरक भए पनि, तर त्यो जुन हेर्ने दृष्टिकोण चाहिँ फरक भए पनि, तर सत्य जुन त्यो सत्यलाई हेर्ने दृष्टिकोण होइन फरक भए पनि, तर जुन सत्य भन्ने कुरो एउटा हुन्छ हेर्नुहोस् होइन. तर हो त्यही सत्य अहिले मान्छेले देख्न सकिरहेको छैन, देख्न काबिल भइरहेको छैन हेर्नुहोस्. किनकि उसको अहिले जुन न्यू जेनेरेसन, जुन अहिले जुन नयाँ जेनेरेसन भनिरहेको छौँ, जुन नयाँ पिँढी भनिरहेको छौँ, कसरी एउटा इभल्भ भइरहेको छ उनीहरू, कसरी जुन न्यू जेनेरेसन भनेर उनीहरू न्यू जेनेरेसनलाई फलो गरिरहेको छन् होइन. त्यसमा न्यू जेनेरेसनमा के छ, न्यू जेनेरेसनले हामीलाई कसरी एउटा हामीको वास्तविकमा हुन दिइरहेको छैन होइन. हो जुन न्यू जेनेरेसनलाई जुन फलो गरिरहनु भएको छ त्यसमा डिमोनिक कुराहरूले जुन त्यो सत्य हेर्ने कुरालाई, सुन्ने कुरालाई, त्यो सत्य जुन छ नि, त्यो जुन सत्य मान्छेको हुन, मान्छेको फरक हुन्छ तर सत्यलाई, त्यो जुन सत्यलाई देख्ने दृष्टिकोण फरक हुन्छ, तर त्यही सत्यलाई देख्न सक्ने जुन हाम्रो क्षमता छ, जुन हामी हाम्रो जुन एउटा थिङ्किङ क्यापासिटी छ, हामीमा भएको त्यो एउटा पोजिटिभ साइड छ होइन, त्यसलाई चाहिँ एउटा डिमोनिक भइरहेको छ हामीहरू होइन. त्यस कारणले चाहिँ हेर्नु सत्य भन्ने कुरो एउटा हुन्छ, हरेक व्यक्तिले हरेक मान्छेको सोच फरक भए पनि तर सत्य एउटा हुन्छ. तर त्यो सत्यलाई देख्न काबिल बनाउने जुन मैले जुन त्यो बाटोलाई फलो गरिरहेको छु हेर्नुहोस् होइन. अब अहिले तपाईँहरूलाई मेरो बाटो सत्य नलाए पनि, तर आउने तपाईँहरूको जुन पिँढी छ, तपाईँको भाइ बहिनी छोराछोरीहरूले उहाँले चाहिँ मलाई उहाँले चाहिँ मेरो कुराहरूलाई चाहिँ उहाँहरूले मनन गर्नुहुन्छ अहिले तपाईँले नगरे तापनि होइन. त्यस कारणले जो जसले मेरो बाटो फलो गरिराख्नु भएको छ होइन, जो जसले मलाई सपोर्ट माया गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भने टेक केयर अफ यो एनर्जी, आफ्नो ऊर्जाको ख्याल गर्नुहोस्, आफ्नो खानपिनको ख्याल गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, योगा गर्नुहोस, जुन हाम्रो ईश्वर भगवान्को प्रथान जुन बाटोलाई फलो गर्नुहोस्. भगवान् बाहेक अरू केही पनि छैन यहाँ सत्य भन्ने कुरो होइन. त्यस कारणले जब भगवान्को जुन यो ईश्वरको जुन हाम्रो परमात्माको एउटा तपाईँलाई स्वाद चाख्नुहुनेछ नि, त्यसपछि तपाईँलाई एउटा तपाईँको जीवन नै बद्लिनेछ कि. तपाईँले जुन भगवान् मान्छेहरूले कतिले भन्छ, कतिले भगवान्लाई विश्वास गर्दैन कि, भगवान्लाई विश्वास गर्दैन, भगवान् त्यो जुन देखिने कुरो पनि होइन हेर्नुहोस्. भगवान् जुन हामीले यो आँखाले देखिँदैन,
जब तपाईं एउटा एकाग्र जब तपाईं आफू रेडी हुनुहुन्छ भगवानलाई देख्न सक्ने हाम्रो यो आँखाले देखिदैन हेर्नुस् त्यसको लागि पहिला हामी चाहिँ रेडी हुनु पर्छ त्यो रेडी भनेको जुन हामीमा आफूमा त्यो गल्ती भएको गल्तीहरू आफूमा आफूलाई इभोल्भ गरेर आफ्नो जुन आत्मादेखि जुन मेन्टल्ली होइन सोलदेखि नै हामी जब रेडी हुन्छौँ तब बल्ल हामी जुन भगवान्को त्यो जुन परमात्माको केही अंश चाहिँ एक्सपिरियन्स गर्न सक्छौँ केही त्यस कारणले तपाईँ पहिला हामी चाहिँ हामी आफैमा हामीमा धेरै गल्तीहरू छ कि जुन हामीले त्यो नराम्रो कुलोतमा लाएर कसैको नराम्रो गरेर होइन त्यो मात्रै नराम्रो होइन कि त्यो बाहेक पनि हामीसँग धेरै हामीले धेरै चिजहरू छ जुन नराम्रो हाम्रो हामी भएको गल्तीहरू त्यो जुन सुधार्नु जरुरी छ हेर्नुहोस् जबसम्म त्यो हामी आफूमा जुन गल्ती देखिँदैन जबसम्म त्यो जुन हामीभित्रको जुन हामीले केसलाई परिवर्तन गर्नुपर्छ केसलाई चिन्नुपर्छ हामी को भनेर जुन हाम्रो हामीभित्र भएको त्यो जुन र त्यो हामीभित्र भएको त्यो इगोलाई फालेर हामीभित्रको त्यो परमात्मा स्वरूप आत्मालाई चिनेन भने केही पनि यहाँ जुन मिसअन्डरस्ट्यान्डिङ भइरहेछ कि मिसइन्फर्म्ड हामीले सबै कुराहरू जुन सत्यलाई सत्य देख्न नसकेर गलत इन्फर्मेसनहरू लिइरहेछौँ गलत इन्फर्मेसनबाट सब हेर्नु त माहौल सबै के होस् यसले यसलाई दोष दिइरहेछ यसले यसलाई दोष दिइरहेछ यहाँ कसैको पनि दोष छैन हेर्नुहोस् पहिलो कुरा हामीले पहिला आफूले परिवर्तन नगर्दासम्म यहाँ केही पनि हाम्रो यो जुन संसारमा समाजमा शान्ति भन्ने कुरो आउँदै आउँदैन हेर्नुहोस् अहिले यो जुन पिँढीमा अहिले यो न्यु जेनेरेसनलाई एउटा आध्यात्मिक ज्ञानको धेरै खाँचो छ हेर्नुहोस् त्यस कारणले त्यही हो एनिवे एट द इन्ड होइन त्यही भन्न चाहन्छु म सबैलाई सबैको दिन शुभ रहोस् सबै सकारात्मक रहनुहोला आफ्नो ऊर्जाको आफ्नो सबै कुराहरू ल थ्याङ्क यू एभ्री वान